सो हेलो व्यूवर्स, आप सबका अपना प्रॉपर्टी चैनल और प्रॉपर्टी हब में स्वागत करते हुए आज हम आपको दिखाने के लिए जा रहे हैं सुंदर सा प्लॉट जिसका लोकेशन होगा खपरेल सैनिकपुरी में। सो इस वीडियो के माध्यम से आज हम आपको दिखाएंगे टोटल 4 प्लॉट। सो वीडियो के अंत तक बने रहेगा। सो हेलो व्यूवर्स, तपाईँहरुको आफ्नो प्रॉपर्टी चैनल और प्रॉपर्टी हब में स्वागत करते आज चाहिँ हामी तपाईहरुलाई देखाउन गइरहेका छौं एकदमै राम्रो पोजिसनमा भएको प्लट। यसको लोकेसन चाहिँ हुन्छ खपरेल सैनिकपुरी। अनि आज यस भिडियोको माध्यमबाट हामी तपाईहरुलाई देखाउँछौं टोटल 4टा प्लट। सो भिडियोको अन्त्यसम्म चाहिँ बनिरहनु होला। प्रॉपर्टी चाहिँ एकदमै राम्रो पोजिसनमा छ अनि प्राइम लोकेसनमा हुन्छ। सो हेर्न सक्नुहुन्छ प्लट नम्बर 1 चाहिँ सो टाइपको हुन्छ। यो चाहिँ हुन्छ बी ब्लक सैनिकपुरी अनि वरिपरिको सराउन्डिङ एरियाहरु हेर्न सक्नुहुन्छ। अनि प्रॉपर्टीको पोजिसन चाहिँ सो टाइपको हुन्छ। यहाँ चाहिँ पाउनुहुन्छ 4 कट्ठाको ट्राइबल रेजिस्टर्ड ल्यान्ड हेर्न सक्नुहुन्छ। स्क्वायर जमिन पाउनुहुन्छ, बाटो पनि ठूलो पाउनुहुन्छ, एकदमै राम्रो पोजिसनमा छ। अनि मेन रोडबाट चाहिँ प्रॉपर्टी सम्मको डिस्टेन्स चाहिँ हुन्छ 300 मिटरको। अनि वरिपरिको सराउन्डिङ एरियाहरु पनि हेर्न सक्नुहुन्छ। अनि प्रॉपर्टीको पोजिसन चाहिँ सो टाइपको हुन्छ। ट्राइबल रेजिस्टर्ड ल्यान्ड हुन्छ 4 कट्ठाको। यसको लोकेसन चाहिँ हुन्छ खपरेल सैनिकपुरी बी ब्लक। अनि वरिपरिको सराउन्डिङहरु पनि हेर्न सक्नुहुन्छ। एकदमै राम्रो पोजिसनमा हुन्छ। अनि यहाँ चाहिँ तपाईले इन फ्युचर दोकानहरु पनि गर्न सक्नुहुन्छ। यो चाहिँ हुन्छ प्लट नम्बर 1। अनि हेर्न सक्नुहुन्छ प्लट नम्बर 2 जस्तो टाइपको हुन्छ। यसको पनि लोकेसन चाहिँ हुन्छ सैनिकपुरी बी ब्लक नै। अनि यहाँ चाहिँ पाउनुहुन्छ तपाईले 3 कट्ठाको ट्राइबल रेजिस्टर्ड ल्यान्ड। अनि बाटो चाहिँ पाउनुहुन्छ सक्नुहुन्छ यहाँ अगाडिबाट सिधा बाटो पाउनुहुन्छ। यहाँबाट गएर चाहिँ टर्न बक्स। अनि यहाँदेखिको चाहिँ मेन रोडको डिस्टेन्स चाहिँ हुन्छ 400 मिटरको। वरिपरिको सराउन्डिङहरु हेर्न सक्नुहुन्छ, एकदमै राम्रो पोजिसनमा छ। यो पनि हुन्छ ट्राइबल रेजिस्टर्ड ल्यान्ड। यसको लोकेसन चाहिँ हुन्छ खपरेल सैनिकपुरी बी ब्लक। अनि प्रॉपर्टीको पोजिसन चाहिँ यस्तो टाइपको हुन्छ हेर्न सक्नुहुन्छ। यो चाहिँ हुन्छ प्लट नंबर 2। और प्लॉट नंबर 3 इस टाइप का होगा, देख सकते हो। इसका लोकेशन भी होगा सैनिकपुरी ब्लॉक बी। और यहाँ पे मिलेगा 10 कट्ठा का जनरल रेजिस्टर्ड लैंड, जिसे आप लोग काट के 3 कट्ठा करके भी ले सकते हो। अनि प्लॉट नंबर 3 को पोजिसन चाहिँ यस्तो टाइपको हुन्छ। यहाँ चाहिँ पाउनुहुन्छ तपाईले 10 कट्ठाको जनरल रेजिस्टर्ड लैंड, जो तपाईले काटेर 3 कट्ठा गरेर पनि लिन सक्नुहुन्छ। लोकेसन चाहिँ हुन्छ खपरेल सैनिकपुरी बी ब्लक। बी ब्लकमै हुन्छ। अनि मेन रोडबाट चाहिँ प्रॉपर्टी सम्मको डिस्टेंस चाहिँ हुन्छ 300 मीटर को। सो मेन रोड से प्रॉपर्टी तक का डिस्टेंस होगा 300 मीटर का। एकदमै अच्छा पोजीशन में होगा। और रोड मिलेगा आपको 14 फीट का कच्चा रोड। अनि बाटो चाहिँ पाउनुहुन्छ 14 फीट को कच्चा रोड। अनि हेर्न सक्नुहुन्छ प्लट नंबर 4 चाहिँ यस्तो टाइपको हुन्छ। यो चाहिँ हुन्छ अफिसर कोलोनी सैनिकपुरी डी ब्लक, जो तपाईलाई भन्छ हडिया मोड पनि भन्छ। अनि अक्जिलियम स्कुलहरु चाहिँ छेउमा पर्छ यहाँबाट। अनि प्लटको पोजिसन चाहिँ यस्तो टाइपको हुन्छ। यो अगाडिबाट बाटो पाउनुहुन्छ तपाईले पक्का बाटो 18 फीट को प्लटसम्म आउने। अनि प्लटको पोजिसन चाहिँ यो बाटोबाट अट्याच भएर हुन्छ। यस्तो टाइपको पाउनुहुन्छ 3 कट्ठाको ट्राइबल रेजिस्टर्ड ल्यान्ड हुन्छ। इसको लोकेसन चाहिँ हुन्छ सैनिकपुरी डी ब्लक। प्रॉपर्टीको पोजिसन चाहिँ यस्तो टाइपको हुन्छ। एकदमै राम्रो पोजिसनमा छ। यो पनि 3 कट्ठाको ट्राइबल रेजिस्टर्ड ल्यान्ड। इसको लोकेसन चाहिँ हुन्छ अफिसर कोलोनी सैनिकपुरी डी ब्लक हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ हुन्छ प्लट नम्बर 4। अनि मोर इन्फर्मेसन अनि भिजिटको लागि चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नम्बर चाहिँ हुन्छ 6295 027170।